योगीको आत्मकथा अन्तिम अध्याय अध्याय 49 वर्ष 1940 देखि 1951। हामीहरूले ध्यानको महत्त्व साँच्चीकै बुझिसकेका छौँ र थाहा पाइसकेका छौँ कि हाम्रो आन्तरिक शान्तिमा कुनै चिजले बाधा दिन सक्दैन। पछिल्ला केही हप्ताहरूमा हाम्रो सभा भइरहेको बेला हवाई हमलाको चेतावनी र ढिलो गरी विस्फोट हुने बमको आवाज सुनिन्थ्यो। तर हाम्रा छात्रहरू तैपनि जम्मा हुन्थे र सुन्दर उपासनाको आनन्द लिन्थे। यो साहसपूर्ण सन्देश लन्डन स्थित सेल्फ रियलाइजेसन फेलोसिप केन्द्रका नाइकेले लेखेका थिए। द्वितीय विश्वयुद्धमा अमेरिका पनि सम्मिलित हुनुअघि युद्ध जर्जर बेलायत युरोपबाट म कहाँ आउने गरेका चिठीहरूमध्ये यो एउटा थियो। द विजडम अफ द इस्ट सिरिजका सुप्रसिद्ध सम्पादक डाक्टर एल क्रेमर बिङ्सले लन्डनबाट सन् 1942मा निम्नलिखित चिठी लेखे। जब मैले इस्ट वेस्ट पत्रिका पढेँ मलाई लाग्यो हामी कति टाढा देखिन्छौँ। स्पष्टत दुईटा बेग्लै संसारमा बस्छौँ। सौन्दर्य व्यवस्था शान्ति स्वस्ति मलाई लस एन्जलसबाट आइपुग्छ। घेरामा हल्लिएका सहरका लागि पवित्र पात्रमा आशीर्वाद र सुख सुविधाले भरिएको जहाज बन्दरगाहमा आइपुगे जस्तै गरी म सपनामा तपाईँको ताडका रुखहरूको बगैँचा एन्सिनिटासको मन्दिर त्यसका अगाडि फैलिएको समुद्र र पहाडहरू देख्छु र अझ आध्यात्मिक भावले भरिएका नरनारीहरूको समूह देख्छु जो एकान्तमा गाँसिएका व्यवस्थित समाजका रूपमा रचनात्मक कामहरूमा निमग्न र ध्यान शक्तिले परिपूरित छन्। निरीक्षण धरहराबाट बिहानको उज्यालोको प्रतीक्षा गर्दै एउटा साधारण प्रहरीले लेखेको यस चिठीबाट सबै सत्सङ्गीहरूलाई अभिवादन। क्यालिफोर्नियाको हलिउड सहरमा सेल्फ रियलाइजेसन फेलोसिपका कार्यकर्ताहरूले एउटा चर्चाको निर्माण गरेर सन् 1942मा समर्पित गरे। अर्को वर्ष सान डियागो क्यालिफोर्नियामा एउटा मन्दिर र सन् 1947मा लङ्ग बीच क्यालिफोर्नियामा अर्को मन्दिरको निर्माण गरियो। विश्वमा सबभन्दा राम्रा भूखण्डमध्ये एउटा फुलहरूको आच्छादित आश्चर्य नगरी लस एन्जलसको प्यासिफिक प्यालिसेड्स क्षेत्र सेल्फ रियलाइजेसन फेलोसिपलाई सन् 1949मा दानमा प्राप्त भयो। 10 एकड क्षेत्रफलको यो जग्गा चारैतिर पहाडले घेरिएको एउटा प्राकृतिक नाचघर जस्तै छ। पहाडको टुप्पामा निलम मणिझै एउटा प्राकृतिक ताल छ जसको नाम तीर्थ सरोवर लेक श्राइन राखिएको छ। तलतिर भुइँमा एउटा अनौठो डच पवनचक्का घरभित्र शान्त उपन्यास गृह छ। नजिकै एउटा कोप्चिएको बगैँचा, एउटा घट्टे कुलोबाट पानी छ्याप्दा मधुर सङ्गीतको आवाज आइरहन्छ। चीनबाट उपहार पाइएका दुईवटा सिङ्गमरका मूर्तिहरू त्यहाँ सजाइएका छन्। एउटा मूर्ति भगवान बुद्धको र अर्को क्वान यिन चिनिया दिव्य आमाको। एउटा झरनामाथि पहाडमा क्राइस्टको सौम्य मुहार र उडिरहेको पोसाक राति बिजुलीको तीव्र प्रकाशमा उज्यालिन्छ। सन् 1950मा लेक श्राइनको महात्मा गान्धी शान्ति स्मारक समर्पित गरियो जुन वर्ष अमेरिकामा सेल्फ रियलाइजेसन फेलोसिपको 30औं जयन्ती थियो। भारतबाट पठाइएको महात्मा गान्धीको अस्तु यहाँ 1000 वर्ष पुरानो ढुङ्गाको एउटा हाँडीमा राखिएको छ। सन् 1951मा हलिउडमा सेल्फ रियलाइजेसन फेलोसिपको भारत केन्द्र स्थापित गरियो। श्री गुडविन जे नाइट क्यालिफोर्नियाका लेफ्टिनेन्ट गभर्नर नायब राज्यपाल तथा श्री एमआर आहुजा भारतका महावाणिज्यदूतले मसँगै समर्पण समारोहमा भाग लिनुभयो। यसै भवनमा 250 सिट क्षमताको इन्डिया हल पनि स्थित छ। विभिन्न केन्द्रहरूमा आउने नवागन्तुकहरू योगबारे अरू जानकारी चाहन्छन्। एउटा प्रश्न जसलाई म कहिलेकाहीँ सुन्छु हो जस्तो कि केही सङ्घ संस्थाहरूले भन्छन् योगलाई मुद्रित किताब पढेर सफलतापूर्वक अध्ययन गर्न सकिँदैन, तर यसलाई नजिकका गुरुको निर्देशनमा बुझ्नुपर्छ। आजको
अरू युगमा योगलाई योगदा सत्सङ्गको पाठ जस्ता शिक्षा प्रणालीबाट सिकाउनुपर्छ, नत्र भने यो मुक्तिदायक विज्ञान केही व्यक्तिहरूका बीच मात्र सीमित रहन जानेछ। वास्तवमा यदि हरेक छात्रले दिव्य ज्ञानले परिपूर्ण गुरुको सानिध्य पाए भने यो एउटा अमूल्य वरदान साबित हुनेछ। तर संसारमा पापी थुप्रै छन् र असल मानिस थोरै। त्यसो हुनाले बहुसङ्ख्यक जनतालाई योगको शिक्षा योगीले लेखेको किताब घरमा अध्ययन गरेर नदिए कसरी दिन सकिन्छ? एउटै विकल्प के छ भने औसत मान्छेलाई छाडिदिउँ र उनीहरूलाई योग ज्ञानबाट वञ्चित गरौँ। ईश्वरको त्यस्तो योजना नयाँ युगका लागि छैन। बाबाजीले सबै सच्चा क्रियायोगहरूलाई लक्ष्यतिर लान, रक्षा गर्ने र बाटो देखाउने वाचा गर्नुभएको छ। खालि केही दर्जन होइनौँ लाखौँ क्रियायोगको आवश्यकता छ। शान्त र समृद्ध विश्वलाई साकार रूप दिन भावी विश्वप्रति रक्त त्यस्ता मानिसहरूको जसको समुचित प्रयासबाट हामी आफूलाई परमपिता परमेश्वरका सन्तानका रूपमा पुनर्स्थापित गर्न सकौँ। पश्चिममा सेल्फ रियलाइजेसन फेलोसिप सङ्गठित रूपी आध्यात्मिक महको चाकाको स्थापना गर्ने अभिभारा मलाई संयुक्त सरजी र महाअवतार बाबाजीले दिनुभएको थियो। यस पवित्र विश्वासको पालना गर्ने बाटामा कठिनाइहरूको कमी रहेन। साँच्चै भन्नुहोस् परमहंसजी, के तपाईँको प्रयास सफल भयो? सान डियागो मन्दिरका प्रमुख डाक्टर लायड केनलले एक दिन साँझ मसँग यो छोटो प्रश्न गरे। मैले उनले भन्न खोजेको कुरा बुझेँ। के तपाईँ अमेरिकामा खुसी हुनुहुन्छ? योगको प्रसार रोक्न पथभ्रष्ट मानिसहरूले गरेको मिथ्या प्रचारबारे के भन्नुहुन्छ? भ्रममुटु दुखाउने केन्द्रको सञ्चालन गर्न नसक्ने बारे, छात्रहरूलाई बुझाउन नसक्ने बारे के विचार छ? ईश्वरले जसको परीक्षा लिन्छन् त्यो धन्य छ, मैले जवाफ दिएँ। उनले कहिलेकाहीँ म माथि अभिभारा सुम्पन सम्झेका छन् अनि मलाई ती निष्ठावानहरूको याद आयो, तिनीहरूको प्रेम र भक्ति तथा समझदारी जसले अमेरिकाको हृदयलाई आलोकित पार्यो। बिस्तारै मैले दृढ स्वरमा भने, तर मेरो जवाफ हो, 1000 चोटि हो। यो एकदम सार्थक थियो। मैले कल्पना गरेको भन्दा कहीँ धेरै पूर्व र पश्चिमलाई अध्यात्मको एउटै सूत्रमा नजिक बाँध्ने। भारतका महान गुरुहरू जसले पश्चिममा गहिरो अभिरुचि राखे, तिनीहरूले आधुनिक परिस्थिति बुझेका थिए। तिनीहरूलाई थाहा थियो जबसम्म मैले देशहरूले पूर्व र पश्चिमका खास सद्गुणहरूलाई समन्वयात्मक रीतिले अपनाउँदैनन् तबसम्म विश्वको स्थितिमा सुधार हुन सक्दैन। प्रत्येक गोलार्धलाई एकार्काका सर्वोच्च गुणहरू चाहिएको छ। विश्व भ्रमणका सिलसिलामा मैले बडो अफसोसका साथ धेरै कष्टहरू हेरे। पूर्वमा खास गरी भौतिक सतहमा पीडित छन्, पश्चिममा मानसिक वा आध्यात्मिक धरातलमा पीडित छन्। सबै देशहरू असन्तुलित सभ्यताको पीडादायक प्रभाव अनुभव गर्दैछन्। भारत तथा चीन सहित पूर्वी देशहरू अमेरिका जस्ता पश्चिम देशहरूको व्यवहारिक र भौतिक स्पर्धाको गुण ग्रहण गरेर फाइदा उठाउन सक्छन्। अर्कातिर पश्चिमका देशहरूको निवासीहरूलाई जीवनको आध्यात्मिक आधारको गहिरो अध्ययनको खाँचो छ, विशेष गरी ती वैज्ञानिक प्रक्रियाहरूको जसलाई भारतको प्राचीन समयमा ईश्वरसँग मानिसको तादात्म्यका लागि विकसित गरेको थियो। सर्वसम्पन्न सभ्यताको आदर्श काल्पनिक होइन। युगानुयुगदेखि भारत आध्यात्मिक प्रकाश र भौतिक समृद्धिको दुवैको धरती रहेको छ। विगत 200 वर्षको दरिद्रता भारतको लामो इतिहासमा खाली कर्मफलको संक्षिप्त अवस्था हो। हरेक शताब्दीमा भारतको सम्पन्नता विश्वमा प्रसिद्ध थियो। भौतिक तथा आध्यात्मिक सम्पन्नता रीत विश्वविधान वा प्राकृतिक सत्य चरणको आधारभूत अनुभूति हो। ईश्वरमा अथवा प्रचुरता सम्पन्न प्रकृतिकी मायारूपिणी देवीमा कन्जुस्याइ हुँदैन। हिन्दू शास्त्रहरूले हामीलाई यो शिक्षा दिन्छन् कि मानव यस विशिष्ट पृथ्वीमा एकपछि अर्को प्रत्येक जन्ममा पूर्ण रूपले ज्ञान प्राप्त गर्न आउँछन्। अनन्त विधिद्वारा ती समस्त भौतिक अवस्थाहरूमा आफूलाई अभिव्यक्तित गर्ने मौका पाउन सकुन् र भौतिक अवस्थाहरूमाथि विजय प्राप्त गर्न सकुन्। पूर्व र पश्चिम यस महान सत्यलाई बेग्ला बेग्लै तरिकाले सिकिराखेका छन् र खुसी साथ आफ्नो आविष्कारलाई एकअर्कासँग बाँड्नुपर्छ। यसमा कुनै शङ्का छैन कि यदि यस पृथ्वी ईश्वर सन्तानहरूले दरिद्रता, रोग र अज्ञानबाट
यस विश्व सभ्यतालाई मुक्त गर्ने प्रयास गरे भने ईश्वर अवश्य खुसी हुनेछन्। आफ्ना दैवी स्रोतहरूको विस्मरण नै अरू सबै कष्टको कारण हो। जति खराबी समाज नामक रूपमाथि थुपारिन्छ त्यसको जिम्मेवारी वास्तवमा प्रत्येक मानिसको हुन्छ। आदर्श राज्य साम्राज्यको कल्पना पहिले आफ्नो मनमा पलाउनुपर्छ अनि मात्र त्यो नागरिक सद्गुणका रूपमा प्रलम्बित हुन सक्छ। आन्तरिक सुधारले नै स्वभावतः बाह्य सुधार गर्न सक्छ। जुन मान्छेले आफूलाई सुधार्यो त्यसले हजारौँलाई सुधार्न सक्छ। विश्वका कालातीत शास्त्रहरूको निचोड एउटै छ, मानिसलाई माथि उठ्ने प्रेरणा दिनु। मेरो जीवनको सबभन्दा सुखद अवधिमध्ये एउटा मैले सेल्फ रियलाइजेसन पत्रिकाका लागि न्यू टेस्टामेन्टको केही अंशको व्याख्या लेखाउँदा गुजारेका क्षण थियो। मैले काहीसँग व्यग्र प्रार्थना गरेँ कि उनले आफ्ना वाणीको साँचो अर्थ, जसको अधिकांश रूपमा 20औं शताब्दीदेखि गलत अर्थ लगाइएको छ, खोज्न मेरो मार्गदर्शन गरून्। एक दिन राति जब म मौन प्रार्थना गरिरहेको थिएँ, एन्सिनिटासको मेरो बैठक कोठामा एकाएक अपारदर्शक नीलो प्रकाशले भरियो। मैले एक्काइसको तेजस्वी आकृति देखेँ। उनी 25 वर्षका युवा लाग्थे। उनको मुहारमा अलिअलि दारी जुङ्गा थियो। बीचमा कोरिएको लामो कपालबाट सुनौलो प्रकाश छरिरहेको थियो। उनका दुवै आँखा शाश्वत रूपले अलौकित थिए। जसै मैले उनीतिर हेरेँ, उनी अनन्त रूपले परिवर्तनशील भए। उनको प्रत्येक दिव्य परिवर्तनले दिएको ज्ञानलाई म आफ्नो अनन्त स्मरणमा समेटिरहेको थिएँ। उनको दिव्य दृष्टिमा असङ्ख्य जगतलाई धारण गर्ने शक्तिको अनुभव गरेँ। उनको मुखनिर एउटा पवित्र पात्र देखियो जो मेरा ओठसम्म आएर फेरि जिजसतिरै फर्कियो। केही क्षणपछि जिजसले सुन्दर शब्दहरूको उच्चारण गरे। ती यति व्यक्तिगत थिए कि मैले तिनलाई मुटुभित्र गोप्य रूपमा राखेको छु। सन् 1950 र सन् 1951मा मैले धेरैजसो क्यालिफोर्नियाको मेहावी मरुभूमिनिरको शान्त उपासना स्थलमा बिताए। त्यहाँ भगवद् गीताको अनुवाद गरेर योगका विभिन्न मार्गहरूबारे विशद व्याख्याहरू लेखे। 2 पटक यौगिक प्रक्रियाको व्याख्या गरेर भगवद् गीताका एकपल्ट मात्र उल्लेख भएको छ र बाबाजी नामकरण गर्नुभएको सरल शब्द क्रिया योग भारतको महान ग्रन्थले नैतिक शिक्षाका साथसाथै व्यवहारिक शिक्षा पनि दिएको छ। हाम्रो स्वप्न संसारको महासागरमा खास मायाको विशेष आदि हो, जसले व्यक्तिगत चेतनाको लहरहरू, मानव र सबै भौतिक वस्तुहरूको आकार उत्पन्न गर्छ। यो थाहा पाएर कि मनुष्यलाई उसको अलग्गै अस्तित्वको दुःखदायी सपनाबाट खाली नैतिक र दार्शनिक ज्ञान पर्याप्त छैन, भगवान श्रीकृष्णले यस पवित्र विज्ञानतिर इसारा गरेका छन्, जसको सहायताले योगीले आफ्नो शरीरमाथि नियन्त्रण गर्न सक्छ र त्यसलाई इच्छाअनुसार विशुद्ध शक्तिमा बदल्न सक्छ। आणविक युगका अग्रणी आधुनिक वैज्ञानिकहरूले यस यौगिक चमत्कारलाई सैद्धान्तिक रूपमा बुझ्न गाह्रो छैन। यो सिद्ध गरिसकेको छ कि सबै पदार्थलाई ऊर्जामा परिवर्तित गर्न सकिन्छ। हिन्दू शास्त्रहरूले योग विज्ञानको प्रशंसा गर्छन् किनभने यो सर्वसाधारण रूपमा मानव जातिका लागि उपयोगी छ। श्वासको रहस्य यो सत्य हो, बिना कुनै औपचारिक यौगिक प्रक्रियाद्वारा पनि कहिलेकाहीँ पत्ता लगाइएको छ, जस्तो कि ईश्वर प्राप्तिको परम भक्तिको अभौतिक बल भएका अहिन्दू रहस्यवादी सन्तहरूको उदाहरण। त्यस्ता इसाई र मुसलमान साधु सन्तहरूलाई श्वासविहीन र निश्चल समाधि, सविकल्प समाधिमा देखिएको पाइएको छ, जसको अभावमा कुनै पनि साधक ईश्वर प्राप्तिको प्रथम चरणमा पुग्न सक्दैन। तापनि जब कुनै सन्त निर्विकल्प वा सर्वोच्च समाधिमा पुग्छ तब ऊ अखण्ड रूपमा ईश्वरमा प्रतिष्ठित भइहाल्छ, चाहे त्यो श्वासविहीन होस्, श्वाससहित, चाहे त्यो निश्चल होस् वा सक्रिय। 17औं शताब्दीका इसाई सन्त ब्रदर लरेन्सले बताएका थिए कि ईश्वर प्राप्तिको प्रथम झलक उनले एउटा रुखको दर्शनले पाएका थिए। लगभग हरेक मानिसले रुख हेरेका होलान्, तर बिरलै त्यस रुखमा सृष्टिकर्ताको दर्शन गरेका होलान्। धेरैजसो मानिस भक्तिको त्यस अदम्य शक्तिको सञ्चय गर्न सक्दैनन् जसलाई केही थोरै एकान्तवासी सन्तहरू पाउन समर्थ हुन्छन्। एकनिष्ठ सन्तहरू सबै ग्रन्थहरूमा पाइन्छन्, चाहे ती पूर्वका हुन् वा पश्चिमका, तैपनि सामान्य मान्छेका लागि भगवान प्राप्तिको ढोका बन्द हुँदैन।
आत्मचिन्तनका लागि उसलाई क्रियायोग चाहिन्छ। दिनहुँ नैतिक नियमहरूको पालन र पूर्ण मनोयोगले प्रभुलाई पुकार्नुपर्छ। हे प्रभु, म तिम्रा लागि तडपिरहेको छु। यसरी योगको सर्वलौकिक आह्वानद्वारा दैनिक व्यवहारिक वैज्ञानिक पद्धतिको सहारा लिएर भगवान प्राप्ति गर्नु साधारण मानिसका लागि प्रबल भक्ति जो कि गाह्रो छ भन्दा सुगम छ। भारतका अनेक जैन धर्मगुरुहरूलाई तीर्थशङ्कर भनिन्छ, तारनहार, किनभने तिनले जुन बाटो बताउँछन् त्यसद्वारा त्रस्त मनुष्य आदि बेरीले भरिएको संसार सागर कर्मचक्र जन्म मरणको चक्र पार गर्न सक्छन्। संसार अर्थात् मायाको प्रभावले सतत प्रभावितले कमभन्दा कम प्रतिरोधको बाटो अपनाउन प्रेरित गर्छ। जो संसारको मित्र हुन्छ त्यो ईश्वरको शत्रु हुनेछ। ईश्वरको स्नेही बन्नका लागि मानिसले आफ्ना कर्म अथवा क्रियाकलापहरूका कुफलहरूमाथि अधिकार पाउनुपर्छ, किनभने त्यसैको कारणले मानिस संसारका मायाजालमा कायरतापूर्वक समर्पण गर्दछ। कर्मको लहु-विधानको ज्ञानले जिज्ञासु मानिसलाई त्यसको बन्धनबाट सधैँका लागि छुट्ने उपाय खोज्न प्रोत्साहन गर्छ, किनभने मानिसको कर्मको दासताको मूल हो मायाले अन्धा मनका इच्छाहरू। योगीहरू मनको संयम अथवा चित्तवृत्तिरोधी माथि जोड दिन्छन्। कर्मले गर्दा अज्ञानताका नाना थरी आवरणहरू हटिसकेपछि मानिसले आफ्नो सच्चाहरू स्वरूपलाई चिन्न सक्छ। जीवन र मृत्युको रहस्य समाधानको एकमात्र ध्येयले मानिस पृथ्वीमा आउँछ। सासले घाँसिएको छ। सास नहुनुको अर्थ हो मृत्यु नहुनु। यस सत्यको ज्ञान पाएर भारतका प्राचीन ऋषिमुनिहरूले श्वासको एकमात्र सूत्रलाई समाते र श्वासहीन हुनका लागि एउटा सटीक र युक्तिपूर्ण विज्ञानको विकास गरे। यदि भारतले संसारलाई अरू कुनै उपहार दिन नसके पनि एक्लै क्रियायोग नै सही दान साबित हुनेछ। बाइबलमा अनेकौँ यस्ता विवरणहरू छन् जसमा यो उल्लेख छ। हिब्रू उपदेशहरूलाई यो राम्ररी थाहा थियो कि ईश्वरले शरीर र आत्माको बीच सूक्ष्म कडीका रूपमा सासको निर्माण गरेका छन्। जिजसमा लेखिएको छ, जेनेसिसमा लेखिएको छ, प्रभु ईश्वरले धरतीको माटोले मानिसको सृष्टि गरेर त्यहाँ उसको नाकभित्र प्राणवायु फुके, मानिस जिउँदो प्राणी भयो। मानिसको शरीर रासायनिक र धातु तत्त्वहरूले निर्मित छ जो भुइँको माटोमा पाइन्छन्। अज्ञानी मानिसमा यदि आत्माले सासद्वारा शरीरमा प्राण सञ्चार नगरेको भए यो रगत मासुको शरीरले न कुनै काम गर्न सक्थ्यो, न उसमा शक्ति न गति नै देखिन्थ्यो। मानव शरीरमा पञ्चप्राण अथवा सूक्ष्म जीवन शक्तिका स्वरूपमा जीवन प्रवाह क्रियाशील छ जो सर्वव्यापी आत्माको ओम ध्वनिको नादको अभिव्यक्ति हो। जीवनको सत्यभासको प्रतिछाया जो कि शरीर केशहरूमा आत्मस्रोतबाट प्राण ज्योतिका रूपमा टल्किन्छ त्यो नै शरीरप्रति मानिसको आसक्तिको एकमात्र कारण हो। नत्र उसले माटाको एउटा टल्लाप्रति यति श्रद्धा आदर प्रकट गर्दैनथ्यो। मानिस व्यर्थै आफ्नो शरीरसँग एकात्मबोध गर्छ, किनभने आत्माबाट प्राण शक्ति श्वास प्रवाहद्वारा जड शरीरमा यति वेगले प्रभावित हुन्छ कि उसले कार्यलाई नै कारण सम्झिने भुल गर्छ र कल्पना गर्न थाल्छ कि शरीरमा आफै प्राणवान छ। शरीर आफै प्राणवान छ। मानिसको चैतन्य अवस्था शरीर र सासप्रति सचेत सावधान हुनु हो। उसको अवचेतन अवस्था र निन्द्रा अवस्थामा क्रियाशील हुन्छ को मानसिक सम्बन्ध हुन जान्छ र शरीर साससँग स्थायी रूपमा अलग हुन्छ। उसको उच्च चैतन्य अवस्थामा यस भ्रमबाट मुक्त हुन्छ कि शरीर र सासमा नै मनुष्यको अस्तित्व निर्भर छ। ईश्वर बिना सास फेरिरहन सक्छ। उसको प्रतिमूर्ति आत्मा खाली श्वासहीनताको अवस्थामा मात्र पहिलोपल्ट आफ्नो स्वरूपलाई चिन्न सक्छ। जब विकासमूलक कर्मले गर्दा आत्मा र शरीरको श्वास सूत्र छिनिन्छ तब अकस्मात रूपान्तरण हुन्छ जुन अवस्थालाई मृत्यु भनिन्छ। शारीरिक केशहरू स्वाभाविक शक्तिहीन अवस्थामा फर्किन्छन्। क्रियायोगीका लागि सासको सम्बन्ध उसको वैज्ञानिक ज्ञानद्वारा छिनिन्न सक्छ। कर्मको क्रूर दखलबाट होइन, वास्तविक अनुभवद्वारा योगीलाई आफ्नो अशरीरी मूल अवस्थाको ज्ञान रहन्छ र उसलाई मृत्युबाट यो इसारा पाउनु
आवश्यक रहँदैन कि मानिसलाई आफ्नो भौतिक शरीरमाथि व्यर्थको भरोसा राख्ने अनुचित सल्लाह दिइन्छ। जन्मजन्मान्तर प्रत्येक मानिस आफ्नो देवत्व प्राप्तिको बाटामा अगाडि बढ्दै जान्छ। आफ्नै गतिमा चाहे त्यो दिशाहीन नै किन नहोस्, मृत्यु उसको यस अग्रगामी बाटामा बाधा बन्दैन, बरु त्यसले सूक्ष्म जगतका लागि बढी जन्मसिद्ध वातावरण प्रदान गर्छ, जहाँ उसले आफ्ना अशुद्धिहरू निर्मूल गर्न सक्छ। आफ्नो मुटुलाई उद्विग्न हुन नदेऊ। मेरा पिता ईश्वरको घरमा धेरै कोठाहरू छन्। यस्तो अवश्य लाग्दैन कि ईश्वरले यस पृथ्वीको रचनामा आफ्नो समस्त प्रतिभा सिद्ध्याइसकेर अर्को लोकमा हाम्रा लागि पीडाको भयङ्कर बाहेक अरू केही चुनौती नहोलान्। मृत्यु भनेको अस्तित्व मेटिनु अन्तिम मुक्ति होइन, र त मृत्यु अमरत्वको ढोका नै हो, जसले आफ्नो आत्मालाई सांसारिक सुखमा डुबाउँछ। त्यसले फेरि यसलाई सूक्ष्म जगतको माकुराको जालो जस्तो आनन्दबीज यसलाई समात्न सक्दैन, जस उसले त्यहाँ खाली सूक्ष्मतर अनुभवहरू र सत्य र सुन्दर जो वास्तवमा एउटै हुन् को संवेदनात्मक अनुभूति गर्छ। यस स्थूल पृथ्वी रूपी अचानोमाथि नै सङ्घर्षशील मनुष्यले आध्यात्मिक पहिचान रूपी अक्षय सुनलाई निकाल्नै सक्नुपर्छ। आफ्नो हातमा परिश्रमले पाएको स्वर्ण भण्डारणलाई लोभी मृत्युका लागि एकमात्र स्वीकार्य उपहार लिएर मानिसले जन्म मरणको चक्रबाट अन्तिम छुटकारा पाउन सक्छ। धेरै वर्षसम्म मैले एन्सिनिटास र लस एन्जलसमा पतञ्जलीको योगसूत्र र हिन्दू दर्शनका अरू गहन ग्रन्थबारे कक्षाहरूमा व्याख्या गरे। ईश्वरले किन आत्मा र शरीरलाई जोड्नुभयो? एकजना छात्रले एक दिन साँझ कक्षामा सोधे। सृष्टिको यस परिवर्तनशील नाटकलाई प्रारम्भिक गति दिनमा उहाँको के उद्देश्य थियो? अरू असङ्ख्य मानिसहरूले पनि यस्तो प्रश्न गरेका छन्, तर दार्शनिकहरू पूर्ण रूपले यस्तो प्रश्नको उत्तर दिन सफल भएनन्। यही रहस्यहरूलाई अनन्तका लागि छाडिदिनुपर्छ, श्रीकृष्णजी हाँसेर भन्नुहुन्थ्यो। मानिसको सीमित बुद्धि बगरतले अञ्जनमा पूर्ण ब्रह्मका अकल्पनीय उद्देश्यलाई कसरी बुझ्न सक्छ? यस भौतिक जगतको कार्यकारण विधानले बाँधिएको मानिसको विवेक शक्ति अनादि र कारणतीत ईश्वरका गूढ रहस्यहरूका अगाडि अलमलमा पर्छ। तैपनि यद्यपि मानिसको बुद्धिले सृष्टिको रहस्य बुझ्न सक्दैन, ईश्वर स्वयंले नै आफ्ना भक्तका लागि सारा रहस्य अन्त्यमा खोलिदिनेछन्। जो मनुष्य ज्ञानका लागि हृदयबाट उत्सुक छ, ऊ दिव्य सारभूत रूपले क ख ग नम्रतापूर्वक बुझेर नै सन्तुष्ट हुन्छ। अधकल्चो बेलामा जीवनको आइन्स्टाइन सिद्धान्तको मूल गणितीय रेखाचित्रको माग गर्दैन। कसैले पनि कुनै बेला ईश्वरलाई देखेको छैन। मायाको सापेक्ष स्वरूप कालको अधीन रहेर कुनै मर्त्य मानवले असीम उपलब्धि हासिल गर्न सक्दैन। जन्मेको एउटै छोरो जो परमपिताको हृदयमा छ, प्रतिबिम्बित कुटस्थ चैतन्य अथवा बाह्य प्रक्षेपित पूर्ण ज्ञान जसले ओम नादद्वारा समस्त दृश्य जगतको सञ्चालन गर्छ, जो स्वयम्भू देवत्वको गर्भबाट प्रकट भएको छ, जसले गर्दा एकत्वको विदिततामा प्रकट हुन्छ। यसले ईश्वरको अस्तित्व साकार रूपको अभिव्यक्तिको घोषणा गरेको छ। सत्य म तिमीलाई भन्दैछु, जिजसले व्याख्या गर्नुभयो। छोराले आफू केही गर्न सक्दैन, पिताले जे गरेको देख्छ त्यही गर्छ, किनभने जे पिताले गर्छ त्यही अनुसार छोराले पनि गर्छ। भौतिक जगतमा ईश्वरको त्रिकाणात्मक प्रकृतिलाई हिन्दू शास्त्रहरूमा सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु र संहारकर्ता वा पुनर्निर्माणकर्ता शिवको प्रतीकात्मक रूपमा वर्णन गरिएको छ। उनीहरूको त्रिगुणात्मक प्रकृति अनवरत सृष्टि स्पन्दनका रूपमा निरन्तर प्रकट भइरहन्छ। पूर्ण ब्रह्मको निराकार रूप मानिसको कल्पनाभन्दा बाहिरको कुरा हो। त्यसैले श्रद्धालु हिन्दूहरू उनीहरूलाई पवित्र त्रिमूर्तिको साकार रूपमा पूजा गर्छन्। विश्वको सृष्टि, पालन र संहार गर्ने ईश्वरको रूप भए पनि यो उनको चरम वा अत्यावश्यक प्रकृति होइन, किनभने विश्व सृष्टिको उनको लीला मात्र रचनात्मक खेलबाड हो। ईश्वरको
गुह्य मूल स्वरूपलाई त्रिमूर्तिका सारा रहस्यहरू थाहा पाएर पनि जान्न सकिँदैन। ईश्वरको बाह्य प्रकृतिले जो विधिपूर्व अणुको प्रवाहमा अभिव्यक्ति छ उनको आभास मात्र दिन्छ, प्रकट गर्दैन। ईश्वरको परम प्रकृतिको ज्ञान तब मात्र हुन्छ जब छोरो पिता समक्ष पुग्छ। मुक्त मनुष्य स्पन्दमय सृष्टिबाट पार भएर स्पन्दरहित अद्वितीयतामा प्रवेश गर्छ। सबै महान उपदेशहरू चरम रहस्यलाई बोल्ने बारे सोद्धा मौन धारण गर्छन्। जब पाइलटले सोध्यो सत्य के हो, कासले कुनै जवाब दिएनन्। पाइलेट जस्ता बुद्धिजीवीहरूको आडम्बरपूर्ण प्रश्न साँच्चीकै जिज्ञासुहरूबाट सायद निस्किन्छ। यस्ता व्यक्ति खोक्रो दम्बका साथ बोल्छन् जसले थाहा दिन्छ कि त्यसमा विशाल हृदयको चिन्ह आध्यात्मिक तत्त्वको अभाव छ। यसै उद्देश्यले म जन्मे, यसै कारणले म संसारमा आएको छु कि म सत्यको साक्षी बनूँ। जे पनि सत्यनिष्ठ छ मेरो बाणीलाई सुन्छ। यी संक्षिप्त उदागारमा त्यसले थोरै थोक भनिदिएका छन्। ईश्वरको सन्तान आफ्नो जीवनद्वारा साक्षी बन्छ, उसमा सत्य धारण गरेको हुन्छ। यदि उसले यसको व्याख्या गर्छ भने यो उसको विशालता हो। सत्य कुनै सिद्धान्त होइन, न त दर्शनशास्त्रको परिकल्पना हो, न बौद्धिक अन्तर्ज्ञान हो। सत्य वास्तविकताको यथार्थ अनुरूप हो। मानसिकताका लागि सत्य उसको वास्तविक प्रकृतिको, उसको आत्मस्वरूपको ज्ञान हो। जसका यसले आफ्नो जीवनको प्रत्येक क्रियाकलाप र बाणीले सिद्ध गरे कि उनलाई आफ्नो अस्तित्वको सत्य ईश्वरसँगको आफ्नो दाम्पत्यको बोध थियो। सर्वव्यापी कुटस्थ चैतन्यसँग पूर्ण एकाकार भएर नै उनले सजिलै दृढता साथ भने जो पनि सत्यनिष्ठ छ मेरो बाणी सुन्छ। बुद्धले पनि परम सत्यमाथि प्रकाश हाल्न अस्वीकार गरे। रुखो रूपले यो मात्र इसारा गरे कि मानिसले आफ्नो जिन्दगी पृथ्वीमा नैतिक गुण पालन गर्न बिताउनुपर्छ। चिनिया दार्शनिक लाओजुले ठिकै भनेका थिए, जसमा ज्ञान छ उसमा भन्दै उसले भन्दैन, जो भन्छ त्यसमा ज्ञान छैन। ईश्वरको अन्तिम रहस्य छलफलको विषय होइन, उनको गुप्त रहस्यको उद्घाटन गर्नु यस्तो कला हो जसको ज्ञान मानिसले मानिसलाई दिन सक्दैन। यहाँ ईश्वर नै एकमात्र गुरु हुन्। स्थिर हौ र ईश्वरमै हुँ भन्ने ज्ञान प्राप्त गर। ईश्वर सर्वव्यापकताको जोडले धाक लगाउन आवश्यक छैन। ईश्वरको बाणी गम्भीर शान्तिमा मात्र सुनिन्छ। अखिल विश्वमा ओम प्रणव झङ्कारका रूपमा गुन्जित नाद तुरुन्तै ईश्वरसँग एकाकार भक्तको हृदयमा स्पष्ट शब्दमा परिणत हुन्छ। सृष्टिको दैवी उद्देश्य मानिसले बुझ्न सक्ने गरी वेदहरूमा वर्णन गरिएको छ। ऋषिहरूले बताएका छन् कि ईश्वरले हरेक मानिसको सृष्टि एउटा आत्माको रूपमा गरेका छन्, जसले आफ्नो परम सत्तासँग एकात्म स्थापित गर्नुभन्दा पहिले त्यस असीम तत्त्वको कुनै विशेष गुणको विशिष्ट रूपमा अभिव्यक्ति गर्छ। यस प्रकार दिव्य वैशिष्ट्यको एउटा अंशको अनुदान पाएकाले सबै मानिस ईश्वरलाई समान रूपले प्रिय छन्। समस्त राष्ट्रहरूको जेठो दाजु भारतवर्षले जोडेको ज्ञानको भण्डार समस्त मानव जातिको पेवा हो। वैदिक सत्य अरूको सत्य जस्तै ईश्वरको सत्य हो। भारतवर्षको मात्र होइन, वेदहरूको दिव्य सन्देशलाई ग्रहण गर्ने मानसिक शक्ति भएका ऋषिहरू मानिस जाति नै थिए, जो समग्र मानव जातिको सेवा गर्न अन्यत्र नजन्मेर यही पृथ्वीमा जन्मेका थिए। सत्यको राज्यमा जाति वा देशहरूको भेदभाव अर्थहीन छ, जहाँ खाली सत्यलाई ग्रहण गर्न सक्ने योग्यता चाहिन्छ। ईश्वर प्रेम हो, उसले सृष्टिको योजनाको मूल उद्देश्य प्रेम हो। के पाण्डित्यापूर्ण दिएका तर्कहरूभन्दा यस सजिलो विचारले मानिसको मनले सान्त्वना पाउँदैन? प्रत्येक सन्तले जसले सत्यको मर्म बुझ्न सके यस कुराको निरूपण गरेका छन् कि दिव्य विश्वव्यापी योजना विद्यमान छ र त्यो सुन्दर र आनन्दले परिपूर्ण छ। सन्त इजाइयालाई ईश्वरले यी शब्दहरूमा आफ्नो मनसुबा व्यक्त गरेका थिए। यसरी मेरो मुखबाट निस्केको शब्द रचनात्मक ओम कहिल्यै खेर जाँदैन, तर मैले इच्छा गरेको कुरा यसले पुरा गर्नेछ र जुन चिजमा म यसलाई राख्छु पठाउँछु त्यसले उन्नति गर्नेछ। किनभने तिमी आनन्दका साथ जानेछौ र शान्तिका साथ रहनेछौ। तिम्रो अगाडि पहाडहरू फुट्नेछन् र सङ्गीत
सङ्गीत तेज ध्वनि छर्नेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। इजाइरिया, तिमी आनन्द साथ जानेछौ र शान्तिका साथ जिउनेछौ। 20औं शताब्दीका कटसाध्य जीवन बिताइरहेका मानिस यस अद्भुत वचनलाई बडो चाहनाले सुन्छन्। यसको भित्र लुकेको पूर्ण सत्यलाई ईश्वरको प्रत्येक भक्तले अनुभव गर्छ, जसले आफ्नो दिव्य पेवा पाउन मनोमानवोचित व्यवहार गर्छ। पूर्व र पश्चिममा क्रियायोगको पुण्यकर्म अहिले त सुरु मात्रै भएको छ। सबै मानिसले यो थाहा पाउनुपर्छ कि समस्त मानव कष्टहरूबाट त्राण पाउन आत्मा उपलब्धिको एउटा अचूक वैज्ञानिक विद्यमान छ। पृथ्वीमा चारैतिर छरिएका टल्किरहेका रत्न जस्ता क्रियायोगीहरूलाई प्रेम भावले पूर्ण तरङ्गहरू पठाउँदा म अक्सर कृतज्ञ भावले सोच्दछु, प्रभु तिमीले यस सन्यासीलाई एउटा बृहत परिवार दिएका छौ।